र चुनावी माहौल एकदम तातिसकेको अवस्था छ र अहिलेको चुनाव हेर्ने हो भनेदेखि एकदम चर्चित चर्चित व्यक्तिहरू एकदम भिडन्त भइरहेको अवस्था अहिले हेर्ने हो भनेदेखि अहिले तिनजना व्यक्ति तिन भाइ रासोपाबाट अहिले एकदम फोटोहरू पनि एकदम भाइरल भइरहेको छ तिन भाइको फोटोहरू र कम्युनिटीहरू पनि धेरै आइरहेको छ गृहमन्त्री प्रधानमन्त्री अनि अर्थमन्त्रीको ट्याग दिएर यी तिन भाइ चाहिँ एकदम देशको लागि आवश्यक व्यक्ति भनेर टिका टिप्पणी भइरहेको छ कमिटीहरू आइरहेको छ यहाँले कसरी राख्नु भएको छ अब तिन ठाउँमा अब निर्वाचन हुँदैछ होइन मलाई आफ्नो मनमा लागेको कुरा चाहिँ यो तिनै ठाउँमा रासोपा नै आउँछ खोज लागिरहेछ मलाई आउँछ होला जस्तो होला जस्तो होइन आउँछ नि चितवनमा खासमा मेरो विचारमा चुनाव नगरे पनि हुन्छ चितवनमा चुनाव किन नगर्ने हामी नेपाली जनताको रहत पसिनाको कमाइ त्यो चुनावमा कहाँ हुन्छ करोडौँ अर्बौँ रुपियाँ होइन चितवन क्षेत्र नम्बर दुईमा रवि लामिछानेलाई निर्विरोध दिए हुन्छ अहिले मैले भन्थ्यो भन्नु होला होइन चितवन क्षेत्र नम्बर दुईबाट होइन क्लिन स्विप रवि लामिछाने हाल्छ ल रवि लामिछानेले 100% ग्यारेन्टी किन चुनावको खर्च गरिरहनु होइन यहाँ आइराखेको छ मिडियामा कति व्यक्तिहरू उहाँलाई हराउनको लागि होइन यसपाल रवि लामिछानेले जित्दैन पहिला सहयोग गर्ने पहिला सपोर्ट गर्ने जुन उहाँलाई समर्थकहरू हुनुहुन्छ उहाँहरू पनि रवि लामिछानेलाई यसपाल हराउनुपर्छ रवि लामिछानेको भोट चाहिँ हामी युवाहरूबाट हामीले यति भोट लिएर आएका थियौँ उति भोट लिएर आएका थियौँ ती भोटहरू अब काटिन्छ भनिराख्नु भएको छ काङ्ग्रेसबाट एकदम चित परिचित व्यक्ति उहाँलाई एकदम अहिले हेर्ने भने सामाजिक सञ्जालमा एकदम भाइरल भइराख्नु भएको छ जितनारायण श्रेष्ठ उठिराख्नु भएको छ उहाँसँग होइन चित्तनारायण श्रेष्ठ चाहिँ पनि राम्रै मान्छे हो होइन हामीलाई जाने राम्रो नेता आओस् भन्ने हाम्रो चाहना हो होइन चाहे कङ्ग्रेसबाट आओस् चाहे एमालेबाट आओस् चाहे राप्रपाबाट आओस् चाहे होइन राष्ट्रिय स्वतन्त्र पार्टीबाट आओस् तर मलाई यो उपनिर्वाचनमा चाहिँ होइन तपाईँले भन्नुभयो होइन भोट काटिन्छ भनेर होइन मेरो मनमा लागेको कुरा चाहिँ होइन रवि लामिछानेले पहिला जति भोट पाएको थियो नि जति हजार त्योभन्दा धेरै बढ्ने होला यसपालि बढ्छ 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 100% छ अलिकति राष्ट्रिय स्वतन्त्र पार्टीमा अलिकति गाह्रो भनेको बाह्रमा रमेश खरेल दाइले छ भनेपछि बाह्रमा रमेश खड्कालाई एकदम गाह्रो छ उसो भाइ गाह्रो भने मतलब किनभने त्यो अलि मधेस एरिया पर्छ नि त त्यहाँ मलाई जहाँसम्म लाग्छ उपेन्द्र यादवजी पनि उठ्दै हुनुहुन्छ होइन हजुर अनि अलिकति तर म रमेश खरेलको पछिमा छु है अस्तिको चुनावमा संसदीय चुनावमा उहाँले क्षेत्र नम्बर एकबाट उहाँको पराजय भयो हजुर मलाई किन रमेश खरेललाई पनि होइन यो चुनावमा जितेर संसदमा सांसद बनेर आओस् भन्ने मेरो एकदमै इच्छा छ होइन मलाई उहाँ प्रहरीमा हुँदा पनि एकदमै मनपर्ने मान्छे हो र रमेश खरेल दाईले होइन यदि मलाई भन्नुभयो भने उहाँको मान्छेले भन्यो भने होइन म 10 गतेसम्म होइन रमेश खरेल दाईलाई भोट माग्नलाई म जान पनि म तयार छु भनेपछि रमेश खरेललाई जिताउनको लागि जयकिशन बस्नेत भोट माग्नको लागि फिल्डमा उत्रिन तयार म सुटिङ रोकेर भने पनि जान तयार छु किनभने रमेश खरेल दाई जस्तो मान्छे पनि होइन स्ट्रेट फरवर्ड होइन एकदम देशलाई माया गर्ने उहाँले प्रहरी सेवामा हुँदा पनि धेरै चिज धेरै काम गर्नुभएको छ बाह्रमा पनि धेरै काम गर्नुभएको छ होइन म चाहिँ राम्रो पक्षको सपोर्ट लिने मान्छे हो कि त्यही भएर होइन यदि रमेश खरेल दाईले भन्नुभयो भने मेरो बाह्रमा धेरै फ्यानहरू फलोअरहरू पनि छन् होइन म सुटिङ रोकाएर भए पनि होइन 10 गतेसम्म जान पनि तयार छु फेरि मान्छेले सोद्धा फेरि पैसा लिएर होला होइन फ्री पैसा नलिकन फेरि आफ्नो आफ्नै खर्च गरेर जान तयार छु अब भन्नुभयो भने अब तनावको कुरा गर्दाखेरि स्वर्ण वाग्ले र अहिले अब एमालेको चर्चित व्यक्ति होइन उहाँले पनि प्रहरीमा चाहिँ महानिरीक्षक भएर अवकाश पाउनुभएको व्यक्ति होइन तिनीहरू जनताको मन्द्रमुटुमा बस्नु सफल भएको व्यक्ति उहाँ एकदम सेलिब्रिटी टाइप पनि हुनुहुन्छ होइन उहाँसँग अहिले भिडन्त हुँदैछ सर्वेन्द्र खनाल दाई उठ्दै हुनुहुन्छ एमालेबाट हजुर सर्वेन्द्र दाईसँग मेरो व्यक्तिगत चिन्तन पनि राम्रै छ अब मैले भन्न चाहिँ भने होइन राष्ट्रिय स्वतन्त्र पार्टीले जित्छ भनेर होइन सर्वेन्द्र खनाल दाईको पनि चान्सै छ है चान्सै छ किनभने सर्वेन्द्र चान्स छ कि बाजी मार्नु हुन्छ बाजी मार्दैन बाजी कसले मार्छ ल ठ्याक्कै भन्नुहोस् त्यहाँलाई अहिले फेरि यो पनि हल्ला आएको छ जुन रामचन्द्र पौडेल उहाँ राष्ट्रपति हुनुभयो उहाँकै सिट हो त्यो खास भने होइन र उहाँकै छोरा पनि उठ्ने अरे काङ्ग्रेसबाट भन्ने कता कता हल्ला पनि आइराखेको छ सर्वेन्द्र खनाल दाई उठ्नुभयो भने कम्पिटिसन हुन्छ मेरो कोसँग कम्पिटिसन हुन्छ सोनी वाग्लेसँग कम्पिटिसन हुन्छ किनभने सर्वेन्द्र खनाल दाईले पनि प्रहरी मा हुँदाखेरि उहाँले पनि धेरै राम्रो काम गर्नुभएको छ है किनभने कैयौँ गुन्डाहरू होइन दुई नम्बरीहरू भ्रष्टाचारीहरू सर्वेन्द्र खनाल दाईसँग पनि धेरै डराउनु हुन्थ्यो कि मलाई थाहा छ
गुन्डाहरू जस्तै रमेश खरेल दाई भयो, सर्वेन हरनाल दाई भयो होइन, प्रहरीहरूमा अलिकति हाइलाइटमा नाम आएको नि उहाँहरूकै हो क्या, उहाँहरू दुईजना किन दुईजनाको किनभने राम्रो काम नगरिकन कहिले पनि प्रशंसा हुँदैन क्या, त्यही भएर म सर्वेन हरनाल दाईलाई पनि एकदम शुभकामना दिन्छु। तर मलाई योपालिको तिनै क्षेत्रमा मलाई किन होइन मेरो मनमा मैले भनेको अलिकति भविष्यवाणी मिल्छ पनि होइन, हुन त म जोति छैन पहिला पनि, अब विशेष गरी हाम्रो एउटा मिडियाको भाइ हुनुहुन्छ साहिल केसी, उसले मलाई चुनावको प्रिडिक्सन गर्न लाउँछ कि पहिलेदेखि, मैले जहाँ जहाँ चाहे काठमाडौँ होस् चाहे बाहिर होस् होइन मैले गरेको अहिलेसम्म फेल खाएन, फेल खाएको छैन फिल्महरूमा पनि होइन, कुन चाहिँ फिल्म हिट कुन चाहिँ फिल्म फ्लप भनेर होइन त्यो पनि मलाई गर्न लाइदिन्छ कि साहिलले, यो फिल्म हिट हुन्छ यो फिल्म फ्लप हुन्छ भनेर हाम्रो जहिले पनि बाजी परिरहन्छ कि, ल भने उसो भने ठ्याक्कै भनिदिनुहोस् भनेपछि तिन ठाउँबाट तिन भाइ हामी कन्फर्म आउनुहुन्छ, हामी तिन भाइ नै आउँछ कन्फर्म, भोलि आएन भने आएन भोलि आएन आएन अब त्यो के हो, कहिलेकाहीँ म कुनै त्यो ज्योति छैन म कुनै भगवान् होइन भनेर मिलिँदैन, तर मेरो छैठौँ इन्द्रिय सिक्स्थ सेन्स भन्छ नि तगडा छ, किनकि भगवान्ले त्यो एउटा चिज मलाई दिएछ कि मलाई मनमा लागेको कुरो हुन्छ हुन्छ। र अब रवि लामिछाने कुरा गर्ने हो भनेदेखि उहाँले भनिराख्नु भएको थियो उहाँको स्ट्याटस, यो प्रेस मिट भन्दा हुनुभन्दा केही दिन अगाडिको एउटा प्रेस मिट, म झुकेको होइन मेरो खुट्टामा काँडा बिजेको थियो काँडा निकाल्नको लागि म निहुरेको हो भन्नुभएको थियो, र त्यही क्वेसनको एन्सर फेरि उहाँले प्रेसमिटमा दिनुभएको थियो, त्यो काँडा निकालिसकेँ निकालेर फालिसकेँ अहिले मेरो घाउ निको भइसक्यो ठिक भइसक्यो भन्नुभएको छ, तर उहाँको जुन मुद्दा लागेको थियो पासपोर्ट प्रकरणमा उहाँले काठमाडौँ होइन सरकारी वकिल कार्यालयबाट तपाईँ उहाँले क्लिन चिट पाउनुभयो र अहिले सर्वोच्चमा ती मुद्दा गएको छ भनेर जुन उहाँलाई मुद्दा हाल्ने व्यक्ति हुनुहुन्छ युवा सफल उहाँले भनिराख्नु भएको छ नि, यो के हो त यो के हो म नि बुझ्न सक्दिनँ होइन, यो जनताहरूको पैसा मात्रै खेर गइरहेछ, जस्तै पहिला पनि रवि लामिछाने जितेको नागरिकता काण्डमा आएर उसको त्यो अब अहिले भयो त्यही भएर भइरहेछ होइन, उप प्रधानमन्त्रीको पद पनि गयो, गृहमन्त्रीको पद पनि गयो होइन, यो एकदम जनताहरूको रगत पसिनाको कमाइमा खेलवाड गरिरहेको लाग्छ कि मलाई, रवि लामिछाने नै हो होइन, अब फेरि अब फेरि यो पासपोर्टको काण्ड ल्यायो भने होइन यो मुद्दा हाल्ने हुन्छ गाला गालामा हाल्ने हुन्छ यार हान्नुहुन्छ हाने हुन्छ भने क्या जनताहरू मिलेर नेपाली हो नि रवि लामिछाने यार कति पिलिरह कति लखटिरह एउटा युवा मान्छे होइन एउटा देशको लागि के गर्छु भनेर आइरहेछ, कम्तीमा उहाँले जितेर आउनु भएको थियो पाँच वर्ष त हेऱ्यो भने हुन्थ्यो नि यार, अहिले हेऱ्यो भनेदेखि जुन सनी वाग्ले हुनुहुन्छ डक्टर होइन उहाँको बारेमा पनि टिका टिप्पणी उठाइराखेको छ, उठिराखेको छ नागरिकता छानबिन गर्नुपर्छ भन्ने कुरो आइराखेको छ, नागरिकता छानबिन गऱ्यो भने नेपालमा धेरै नेताहरू छन् यस्ता होइन, धेरै व्यापारीहरू छन् होइन, धेरै मान्छेहरू त्यस्ता छन्, तर यो छ नि जस्तै काङ्ग्रेसमा यतिका वर्षसम्म उहाँले नेतृत्व गरेर होइन काङ्ग्रेस पार्टीलाई अगाडि पनि बढाउनु भयो, गगन थापाले धेरै प्रशंसा गरिराख्नु भएको छ उहाँको हजुर उहाँको, र अब काङ्ग्रेसमा हुँदाखेरि उहाँको नागरिकता छानबिन भएन, अब राष्ट्रपतिमा आउनुभयो नागरिकता छानबिन त्यही गर्नुपर्छ भनिराख्नु भएको जस्तै सोनी मोवागले जब काङ्ग्रेस छोड्नुभयो अब उहाँको नागरिकताको कुरा आयो, रवि लामिछाने चुनावमा आउनुभयो त्यसपछि नागरिकता आयो, पहिला किन नउठाएको ए हाम्रो जनताको पैसामा खेलबाड गर्ने यार, यिनीहरू सबै यो परिचालित मान्छेहरू हुन् के एउटा चुनावमा कति पैसा जान्छ यार, ए त्यत्तिकै महँगै बढिरहेछ हरेक ठाउँमा कर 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 यता नि कर उता पनि कर, ब्याङ्कमा पैसा सिधिसियो भन्छ मेरो हालसालै अमेरिकाबाट साथीहरू आएको थियो कि अहिले तपाईँले पनि देख्नुभयो नि त अहिले भर्खर म एयरपोर्ट छोडेर आएँ होइन, उहाँहरूले होइन त्यो पैसा निकाल्न जाँदाखेरि पैसा दिएन होला, त्यसको सिचुएसन यो भइसक्यो खालि चुनावै मात्र गरेर बस्ने हो नि, म रवि लामिछानेलाई के भन्न चाहन्छु भने उहाँले जितेर गृहमन्त्री बन्नुभएको थियो उप प्रधानमन्त्री बन्नुभएको थियो 32 दिनमा पद चैट भयो, उहाँलाई 5 वर्ष हेर्नु पर्थ्यो क्या, अनेकौँ नेताहरूलाई हामीले हेऱ्यौँ पटक पटक जितायौँ पटक पटक उहाँहरूले होइन भ्रष्टाचार गर्नुभयो देश लुट्नुभयो उहाँहरूको बारेमा केही कुरा हुँदैन क्या, रवि लामिछानेले मात्र किन पेल्ने के कम्तीमा उसले रवि लामिछानेले 5 वर्षको कार्यकालमा जुन यो चुनावमा जितेर आयो 5-6 महिनाकै अवधिमा 20 सिट जित्यो, त्यो 20 सिटको जित्ने नेताहरूले होइन 5 वर्षभित्रमा के गर्छ त्यो हेर्नु पर्थ्यो कि, सुरुमै 32 दिनमा उडाइरहेछ अझ पार्टी नै खारिज गर्ने भन्ने कुरा आइरहेछ त हालिराख्नु भएको छ बगम बुझ्यो निर्वाचन आयोगमा, यो देशमाथि पनि खेलवाड हो हामी नेपाली जनतामाथि पनि खेलवाड हो क्या, फोकटमा आएको छ पैसा भने खालि यही नेताहरूलाई मात्रै पोखिरहने यिनीहरूलाई मात्रै चुनावमा भोट हाल्न गइरहने, एकदम चुनावमा खर्च हुन्छ करोडौँ अर्बौँ, त्यसपछि त्यो चुनावको बेलामा बिदा हुन्छ कहीँ कल कारखाना उद्योग स्कुल सबै बिदा हुन्छ नि त त्यो पनि घाटा छ,
खतम भयो क्या यो के भइरहेछ देश म छक्क परिरहेछु कि अचम्म छ त्यहाँ जनता लुट्या लुटै छन् भ्रष्टाचार गरी गरा गरै छन् कमा कमाइ छन् आफ्नो आफू नि कमाइरहेछन् आफ्ना आसेपासेलाई नि कमाउन दिइरहेछन् आफ्नो के अरे अब नाता गोता कुटुम्ब त सबै विदेशमा खडपति अब भनेपछि जस्तै अब कतिपय टिकाटिपटी यो पनि आइराखेको छ अब केही समयपछि यो पाँच वर्षभित्रमा गगन थापा विश्वप्रकाश शर्मा यी व्यक्तिहरू पनि स्वतन्त्र राष्ट्रिय पार्टीमा जान्छन् अहिले जुन उहाँलाई पठाउनु भएको छ उसलाई पनि गगन थापाले नै पठाएको भन्ने कुरोहरू आइराखेको छ नि राम्रो त हो नि यो धेरै धेरै पार्टी हुनुभन्दा होइन जस्तै अमेरिकामै दुईवटा दुईजना आएर एउटा पार्टी त फेरि खारेज हुँदैन होला धेरैवटा पार्टी हुनुभन्दा थोरै भन्नुभयो नि तपाईँले होइन तर गगन थापा र विश्वप्रकाश शर्माहरू स्वतन्त्र पार्टीमा आउँदाखेरि काङ्ग्रेस पार्टी त खारेज हुँदैन होला नि त नि सबै काङ्ग्रेस यो राष्ट्रिय स्वतन्त्र पार्टी एक ठाउँमा आइन्छ कि कम्युनिस्ट एकतिर बसोस् अरू एकतिर बसोस् कि बस्ने भनेर गएको त मिलेन अटेनन् घरमा बसेर नेपाल कहाँ मिल्छ यार नेपाल यो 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 काङ्ग्रेस पनि अहिले अब तपाईँको बिपी काङ्ग्रेस अरे तर हामीले यो इन्टरभ्यू गर्दाखेरि होइन काङ्ग्रेस एमाले र राव स्वतन्त्र पार्टीको मात्रै कुरा आइरहेछौँ होइन माओवादीलाई नै कम नआएको है फेरि किनभने माओवादीको पनि जुन अहिले प्रचण्डलाई विवाद आएदेखि त एक हुने भन्ने उहाँहरू एकजुट भइसक्नु भएको छ को को विप्ल वैद्य राम्रो माओवादी केन्द्र मनमा खोजेकै थियो किनभने माओवादीलाई कम नआएको किनभने प्रचण्ड हाम्रो पुष्पकमल दाहाल प्रचण्डजी हाम्रो सम्माननीय प्रधानमन्त्री होइन उहाँको नै एउटा ड्यासिङ पर्सनालिटी छ क्या उहाँले जब जब प्रधानमन्त्री बन्नु भएको छ जहिले पनि देशको लागि होइन अरूले भन्दा राम्रो काम गर्नु भएको छ अहिले हामी इन्टरभ्यू प्रचण्डले ल छैन त पहिला 18 घन्टा 20 घन्टा 22 घन्टासम्म लोड सेडिङ हुन्थ्यो हामीले इन्टरभ्यू गर्न पाउँथ्यौँ उहाँ जब प्रधानमन्त्री बन्नुभयो उहाँको सेकेन्ड कार्यकालमा उहाँले हटाएन कुलमान घिसिङलाई उहाँले ल्याउनु भएन नियुक्ति गरेर यो विद्युत प्राधिकरणको यो जिएम कि सिएम के बन्ने बेलामा त करोडौँको यहाँ घुसाइँदो रहेछ पैसा लिएर ल्याउने रहेछ नि त अरू सबै पार्टीले कुलमान घिसिङलाई आउट गरायो के अरे होइन सारा जनताले कुलमान घिसिङलाई फेरि चाहियो भन्दाखेरि कुलमान घिसिङलाई बिचमा हटाएको होइन जब कुलमान घिसिङ आउट हुनुभयो सधैँ विद्युत प्राधिकरण उहाँ हुने बेला फाइदामा गइरहेको थियो उहाँको ठाउँमा अर्को अनुसार तुरुन्तै घाटामा गयो सबलाई जनताको अगाडि छर्लङ्ग छ नि त अघोषित रूपमा लोड सेडिङ सुरु भइसकेको थियो यो चिजमा फेरि शेरबहादुर देवजीलाई धन्यवाद दिन्छु फेरि काङ्ग्रेसको सरकार आयो शेरबहादुर देवजी प्रधानमन्त्री बन्नुभयो उहाँले सबभन्दा पहिलो काम कुलमान घिसिङलाई फेरि नियुक्ति गर्नु त्यसको लागि शेरबहादुर देवजीलाई धन्यवाद म त होइन जसले राम्रो काम गर्यो उहाँहरूको प्रशंसा गर्ने हो म कुनै पार्टीको झोले होइन जस्तै अस्ति मैले केही मिडियाहरूमा प्रचण्डजीको र माओवादीको बारेमा होइन एकदम तारिफ गरेको थिएँ म होइन ट्विटर लाइभमा आउँ अथवा फेसबुकमा केही पोस्ट हाल्नु मलाई होइन ए माओवादीको झोले भन्छन् प्रचण्डको झोले भन्छन् होइन हो भन्छौँ भने हो राम्रो कामको प्रशंसा गर्नु नपर मैले शेरबहादुर देवजीको नि प्रशंसा गरेँ नि त केपी ओलीजीको नि त्यो चुच्चे नक्सा निकाल्छ त्यो के अरे अघोषित नाकाबन्दी भारतले गर्दा उहाँले जुन स्ट्यान्ड लिनुभयो त्यो बेला मैले सयौँ इन्टरभ्यू दिएको छु त त्यो हेर्नु पर्दैन भने मतलब न म एमाले न म काङ्ग्रेस न म माओवादी भनेपछि स्वतन्त्र पार्टी न म जस्तै राजा आउनुपर्छ भनेर त्यो पनि बोलिरहन्छु मैले राष्ट्रपति भइरहेछ राष्ट्रपतिको ठाउँमा बरु होइन राजै राखौँ भन्ने नि भनेपछि तपाईँ नि सबैले राम्रो काम गर्यो भन्नुहुन्छ फेरि कामै भएन देश डुबिसक्यो भन्दै हुनुहुन्छ होइन तपाईँ प्रचण्ड जी प्रधानमन्त्री बन्दाखेरि उहाँले धेरै राम्रो काम गर्नुहुन्छ काठमाडौँको बाटो चौडा पनि भागै बालामा भयो लोड सेडिङ भनिहाले भुइँचालो आएर 72 सालमा विदेशबाट पठाएको दाताहरूले पठाएको सहयोग पनि होइन यहाँ नेताहरूले खाए 2 लाखले घर बनाएर 2 लाखले घर भन्छ तर प्रचण्डजी आएपछि होइन उहाँले 1-1 लाख पनि थपिदिनु भयो नि त एउटा त घाम पानी जाडो होइन त्यसमा कठ्याङ्ग्रेर बसिरहेको मान्छेलाई 1 लाखले पनि केही त भयो नि त भयो त्यो पनि प्रचण्डजीले गर्नुभयो यस्तो चिजलाई जस्तै मैले कति इन्टरभ्यू भनेको छैन हामी म कलाकार हुँ हाम्रो नेपाल चलचित्र कलाकारहरूको नि एउटा कल्याणकारी कोष छ क्या कैयौँ त्यसको अध्यक्ष हाम्रो संयोजक हाम्रो वसुन्धरा भूषाल दिदीहरू हुनुहुन्छ भुवन छन् नेपालको पहिलो हिरोइन उहाँहरू हुनुहुन्छ कि कैयौँ पार्टीहरूले उहाँले गएर अनुरोध गर्नुभएछ होइन कसैले 1 रुपियाँ दिएन प्रचण्डजी प्रधानमन्त्री हुँदाखेरि होइन वसुन्धरा भूषाल दिदीले गएर होइन हजुर प्रधानमन्त्रीज्यू हाम्रो यस्तो छ भन्दाखेरि 1 करोड उहाँले तुरुन्तै दिनुभएछ त्यति मनकारी मान्छे हो नि त तारिफ गर्नु पर्दैन हामीले
हामी कलाकार अरु सबै हामी कुनै झोले कार्यकर्ता हामी कुनै पार्टीको उ त हैन नि त हामी कलाकारहरु भने सबभन्दा पेलेको मान्छे भने कलाकार पर्छ के भनेपछि के काम छैन हाम्रो यदि हात खुट्टा सही सलामत छौँजेल हैन चलुन्जेल फिल्म पायो त्यसपछि के त भने तपाईं तपाईंले हैन कुरा आइराछ नि तपाईंले हैन अहिले इन्टरभ्यु दिदै गर्दाखेरि प्रचण्डको यति साह्रो प्रशंसा गर्नुभयो हैन गर्नुभयो भनेपछि अब प्रचण्ड माओवादीबाट पनि त यी तीन निर्वाचन उठ्दै छ नि त उहाँलाई सहयोग गर्न जानुस् न त एक मत अरे एक सांसद भए पनि पर्छ होइन म अहिले 32 सांसद र तपाईँको चाहिँ कति 89 र के भनेर अहिले एकदम टिकटिपट्टि आइराखेको छ म कुनै पार्टीको मान्छे होइन होइन म कुनै पार्टीमा जोइन छैन माओवादीबाट को को उठ्दैछ मलाई थाहा छैन मैले चिनेको मान्छे भए म माओवादी पनि जान्थेँ तर म स्वर्णिम अगलेजीलाई चिन्छु रवि लामी थानेजी त म अलिक बच्चैदेखि चिन्छु हामी पहिला पहिला बाल कलाकारदेखि सँगै खेलेर आएको मान्छे होइन रमेश खरेल दाइको मैले अघि भनिसकेँ म उहाँसँग मेरो व्यक्तिगत चिन्जान पनि छ म उहाँ मलाई मनपर्ने मान्छे हो त्यो कारणले गर्दा मैले उहाँले जित्छ भने उहाँलाई म सपोर्ट गर्छु भने रमेश खरेल दाइले आउनुपर्छ किनभने एक नम्बर क्षेत्रमा पहिला हार्नुभयो त्यो बेला अलिक कम्पिटिसन नै दौडै थियो काठमाडौँ एक नम्बर क्षेत्रमा त्यो अलिकति उहाँले त्यसपछि स्वतन्त्रमा उठ्नुभएको थियो त्यो कारण रमेश खरेल दाइ जस्तो मान्छे नै आउनुपर्छ सर्वेन्द्र दाइ जस्तो नै आउनुपर्छ क्या अब अहिले हेर्ने हो भनेदेखि नि तिनै निर्वाचन क्षेत्रमा एकदम चर्चित व्यक्तिहरू उठिराख्नु भएको छ जस्तै अहिले रमेश खरेलले भन्नुभयो उहाँ काठमाडौँ क्षेत्र नम्बर 4 एकबाट होइन एकबाट उठ्नु भएको थियो त्यहाँ पनि त्यति बेला यस्तो चर्चित व्यक्ति हुनुहुन्थ्यो कि जस्तै रविन्द्र मिश्र रमेश खरेल अनि त्यहाँदेखि प्रकाश मान सिंह अनि अर्को एकजना व्यक्ति हुनुहुन्छ उहाँ पनि एकदम चर्चित व्यक्ति हुनुहुन्छ कि बालकृष्ण नेउपाने बालकृष्ण नेउपाने एकदम चर्चित चर्चित व्यक्ति उठ्नुभयो लास्टमा कतिपय जनताले के पनि भन्नुभयो भनेदेखि यहाँ साँडे साँडेको जुदाई बाछाको मिचाइ सबैले गर्दाखेरि फाइदा कसलाई भयो प्रकाश मान सिंहलाई भन्नुहुन्छ यदि उहाँहरू भोट काटाकाट भयो उहाँहरू मिलेर उठायो भए प्रकाश दाई हार्नुहुन्थ्यो किन थोरै मत अन्तरले उ भएको थियो नि हजुर प्रकाश मिश्र आउने रहेछ रविन्द्र मिश्र थोरै मत अन्तरले दिनु अहिलेको चुनाव पनि एकदम चर्चित चर्चित व्यक्तिहरू युवाहरू त्यस्तै त्यस्तै व्यक्तिहरूसँग अहिले भिडान्त भइराखेको छ या बाजी कसले मार्छ भन्ने अनिवलमा छ म चाहिँ अलिकति रवि लामी छानेको सपोर्टमा किन छु भने होइन यो त मैले भनिहालेँ म सानैदेखि उहाँलाई चिन्छु र उहाँसँग मान्छे आउनुपर्छ भन्ने एउटा मान्यता सबैको छ अहिले होइन नयाँ मान्छेहरू आउनु पऱ्यो भनेर र अर्को कुरो रवि लामी छाने अलिकति हाम्रो नेपाली चलचित्र क्षेत्रसँग अलिक नजिक हुनुहुन्छ क्या हजुर अनि उहाँ आएपछि अलिकति हाम्रो फिल्म क्षेत्रलाई पनि कलाकारहरूलाई पनि अलिकति राम्रो होला कि भन्ने केही न केही स्वार्थ त छ हुन्छ नि होइन अनि जस्तै अब म त्यो रविजीलाई सपोर्ट गर्नु यो स्वार्थ छ रमेश दाईलाई म सपोर्ट गर्ने कारण किन उहाँ जस्तो मान्छे पनि उहाँले अस्ति हामी तिन भाइको प्रेस मिटमा रमेश दाईलाई गृहमन्त्रीको रूपमा उहाँले सार्नु भएको छ नि त रमेश दाई गृहमन्त्री बनेर आयो भने नेपालमा गुन्डा गर्दै स्वाटै गर्छ ल गर्छ पुरै गर्छ निमिट्यान नेपालको हुन्छ त्यो अर्को स्वार्थ छ कि मेरो किन उहाँ एउटा एसपी हुँदा त उहाँले थर्कमान बनाएर राख्नुहुन्छ जमानाको त एउटा गुन्डा जयकिसन बस्ने पनि हो नि होइन र तर मैले छोडिनँ त भूतपूर्व भविष्यको कुराहरू हो क्या भूतपूर्व कुराहरू रमेश दाईकै पालामा म कसरी परेको छु ल अहिले भन्थेँ मैले उहाँले कसैलाई छोड्नु हुँदैन थियो कि तर हो नि त हामी सुध्रियो नि त उहाँलाई यसरी एउटा उहाँकै जीवनीमा आधारित एउटा फिल्म बनाएको थियौँ हामीले होइन बजार त्यसमा राजेश माल दाई हुनुहुन्थ्यो म थिएँ अर्जुन कार्की होइन त्यो थियो त्यो बेला उहाँ हेर्न आउनु भएको थियो बजार भाउजू पनि लिएर आउनुभएको थियो होइन हलमा फिल्म हेरेपछि होइन उहाँले एउटा मलाई तारिफ पनि गर्नुभएको थियो सबैभन्दा बेस्ट जयकिसन भाइ भनेर गर्नुभएको थियो होइन त्यो मलाई अहिलेसम्म याद छ यसै त राम्रो मान्छे आउनुपर्छ क्या अन्तिममा जाँदा जाँदै मैले भन्न भुलेको यहाँलाई भन्न मैले एउटा कुरो भन्न बिर्सेको छु होइन अन्तिममा भनेर म सर्वेन्द्र दाईको नि एकदम फ्यान हो है म तनाउमा चाहिँ अलिकति हुन त म काठमाडौँको भोटर हुँ होइन म काठमाडौँवासी भएर मैले भोट हाल्न पाउने त होइन होइन सर्वेन्द्र दाईलाई पनि भोट हाल्नु फेरि मलाई एमालेको सम्झे भन्ने एउटा तर किन सर्वेन्द्र दाई पनि एकदमै एकदमै एकदम माई डियर मान्छे हो देशलाई चाहिने मान्छे हो होइन भने स्वर्ण वागले लाग्यो होइन सर्वेन्द्रको लागि भोट माग्दै हुनुहुन्छ जयकिसन बस्ने दुइटामा म न्युट्रल अहिले सर्वेन्द्र खनाललाई भोट माग्नु भयो मलाई थाहा थिएन नि त सर्वेन्द्र दाई उठिरहनु भएको छ भनेर म न्युट्रल यसमा चाहिँ स्वर्णिम वागले र सर्वेन्द्र दाईमा जो आए पनि हुन्छ जो आए पनि हुन्छ जो आए पनि हुन्छ 12 रमेश दाईलाई भोट दिउँ म मैले भनिहालेँ रमेश दाईले भन्नुहुन्छ भने होइन मेरो अहिले तिनवटा फिल्मको सुटिङ भइरहेछ हतगढी के अरे मिस्टर फन्टोस देउरालीमा लागेको माया म तिनटै फिल्म सुटिङ रोगाएर पनि जान तयार छु रवि दाई रवि लामी छानेलाई त जानै पर्ने आवश्यकै छ चुनावै त्यहाँ गर्नै पर्दैन क्या हाम्रो जनताको पैसा मात्र खेर दियो चाहिँ यतिकै हस् त यहाँलाई समय र समाजको लागि धन्यवाद हस् धन्यवाद नमस्ते